Hey guys, welcome back to our YouTube channel. I am Krishna and you are watching our YouTube channel Vacancy Announcement 2M. साथीहरु लुम्बिनी विकास बैंक लिमिटेडले विभिन्न पदको लागि ठूलो संख्यामा कर्मचारीहरु माग गरेको छ। 7 वटै प्रदेशको लागि भ्याकेन्सी खुलाएको छ। हजुर जुन ठाउँबाट हुनुहुन्छ त्यहाँ हजुर अप्लाई गर्न सक्नुहुन्छ। सो साथीहरु हामी हजुरको लागि धेरै मेहनत गर्छौं। सो एउटा सानो लाइक गरेर हामीलाई अलि सपोर्ट गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई क्लिक गर्नु होला। साथी अब टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ। साथीहरु यहाँ हेर्न सक्नुहुन्छ भ्याकेन्सी अनाउन्समेन्ट भनेर भनेको छ हैन। अनि यसको डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ लुम्बिनी विकास बैंक लिमिटेड अ लिडिङ नेशनल लेभल डेभलपमेन्ट विकास बैंक managed by a highly professional and experienced team in the banking sector has been planning to extend its product and service significantly business activities sizably and branch outlets continuously with a renewed strategic plan. The bank therefore invites applications from highly complicated, energetic and self-motivated Nepali citizens for the under mentioned position in order to fulfill the staff force of the upcoming province office branches and exciting branches and departments of head office of the bank हैन। यो राष्ट्रिय लेभलको एउटा बैंक हो हैन। यो बैंकको लाई कन्ट्रोल गर्ने भनेको प्रोफेसनल र एक्सपिरियन्स टिमहरुले कन्ट्रोल गरिराखेछ। अनि यस्तै विभिन्न ब्रान्चहरु खोल्न गइराछ यो बैंकले। त्यसको लागि विभिन्न पदको लागि कर्मचारीहरु चाहिएको छ। सो हाइली मोटिभेटेड सिटिजनको लागि यो भ्याकेन्सी पब्लिश गरेको छ। अनि यसको फर्स्टमा हेर्न सक्नुहुन्छ प्रोभिजनल म्यानेजर, चिफ म्यानेजर, सिनियर म्यानेजर अनि म्यानेजर भनेर भनेछ एकजना हैन। अनि प्रोभिन्स 2 हेर्न सक्नुहुन्छ। यसको रिक्वायरमेन्ट्स हेर्न सक्नुहुन्छ। हजुरको एक्सपिरियन्स पनि लेखेको छ, मिनिमम ब्याचलर डिग्री हैन। अनि प्रिफरेबल भन्नुको अर्थ मास्टर डिग्री कसैले गरेछ भने खास प्राथमिकता दिइन्छ भनेर भनेछ। त्यसपछि अर्को मिनिमम 10 इयर्स अफ टोटल बैंकिङ एक्सपिरियन्स विथ एट लिस्ट 3 इयर्स अफ एक्सपिरियन्स इन द क्यापेसिटी अफ ब्रान्च म्यानेजर हैन। हजुरले कम्तीमा पनि ब्रान्च म्यानेजरको पोस्टमा 3 वर्ष काम गरेको हुनुपर्छ। असिस्टेन्ट प्रोभिजनल म्यानेजर एन्ड अर प्रोभिजनल म्यानेजर भनेर भनेछ। अनि त्यसपछि एक्सपर्ट नलेज अफ सेल्स एन्ड सेल्स स्ट्रेटेजिज इन्क्लुडिङ बिजनेस डेभलपमेन्ट एन्ड नेटवर्किङ हैन। सेल्समा पनि हजुरको एकदम एक्सपर्ट अलि राम्रो नलेज हुनुपर्छ भनेर भनेछ। अनि प्रोभेन लिडरशिप एबिलिटी एन्ड इम्प्लोइ म्यानेजमेन्ट स्किल हैन। त्यसपछि चाहिँ वेल डेभलपमेन्ट एनालाइटिकल डिसिजन मेकिङ एन्ड प्रब्लम सोल्भिङ स्किल, एक्सेलेन्ट भर्बल एन्ड रिटन कम्युनिकेसन स्किल। त्यसपछि भनेछ डेमोन्स्ट्रेटेड न्यू बिजनेस डेभलपमेन्ट एन्ड रिलेसनशिप म्यानेजमेन्ट स्किल हैन। एबिलिटी टु इन्गेज इन नेगोटिएसन एन्ड कन्फ्लिक्ट रेसोल्युसन बाई इम्प्लोइङ ट्याक्ट एन्ड डिप्लोमेसी हैन। यस्तो नलेज भन्नुको अर्थ हजुरसित हुनुपर्छ। एउटा म्यानेजरको लागि यति भनेको कम्तीमा पनि हुनुपर्छ हैन। बिजनेस कसरी कन्ट्रोल गर्ने, ह्युमन रिसोर्सलाई कसरी, कर्मचारीहरूलाई कसरी हेरचाह गर्ने, त्यो सबै नलेज भएको हुनुपर्छ। त्यसपछि 2 नम्बरमा भनेको छ प्रोभिजनल रिलेसनशिप म्यानेजर, सिनियर अफिसर जुनियर अफिसर टु प्रोभिन्स अफिस भनेर भनेछ प्रोभिन्स 2 को लागि हैन। यसमा रिक्वायरमेन्ट भन्दाखेरि मिनिमम ब्याचलर डिग्री हैन, कम्तीमा पनि ब्याचलर डिग्री पास गरेको हुनुपर्छ। अनि प्रिफर मास्टर डिग्री इन म्यानेजमेन्ट, हजुरले मास्टर डिग्री गर्नुभएको छ भने यसमा खास प्राथमिकता दिन्छ भनेर भनेछ। अनि फ्रम अ रिकग्नाइज युनिभर्सिटी एन्ड कलेज भनेर भनेछ। भन्नुको अर्थ राम्रो कलेजबाट गरेको हुनुपर्छ भनेर भनेछ। अनि मिनिमम 3 इयर्स अफ टोटल ब्याङ्किङ एक्सपिरियन्स इन with at least 2 years of experience in branch operation and credit भनेर भनेछ हैन। must have sound knowledge and expertise in credit and branch operation भनेर भनेछ। त्यसपछि एक्सेलेन्ट कम्युनिकेसन एन्ड लिडरशिप स्किल भनेर भनेछ। त्यसपछि 3 नम्बरमा यस्तै हेर्न सक्नुहुन्छ अर्को पोस्टको लागि ब्रान्च म्यानेजर, असिस्टेन्ट ब्रान्च म्यानेजर हैन। अनि रिलेसनशिप म्यानेजर अफिसर लेभल भनेर भनेछ। यस्तै सिनियर अफिसर अनि अफिसर जुनियर अफिसर फ्यूमा माग गरेको छ। त्यसपछि 4 नम्बरमा हेर्न सक्नुहुन्छ असिस्टेन्ट ब्रान्च म्यानेजर, रिलेसनशिप अफिसर, असिस्टेन्ट लेभल हैन, सुपरभाइजर, सिनियर असिस्टेन्ट यसमा पनि फ्यू जनाले माग गरेको छ। अनि यसमा अपकमिङ ब्रान्चेसको लागि यसमा माग गरेको छ न्यू बानेश्वर, काठमाडौँ, तुलसीपुर, दाङ, घोरहल, दाङ,
कोहलपुर, बाँके, मणिग्राम, रूपन्देही, बुटवल, रूपन्देही, अनि बर्दाघाट, नवलपरासी, वेस्ट एन्ड एक्साइटिङ फ्यु अदर ब्रान्चेस अफ अल प्रोभिन्सेस होइन। यस्तै 7वटै प्रदेशको लागि भ्याकेन्सी खुलाउने भनेर भनेको छ। अनि यसमा रिक्वायरमेन्ट हेर्न सक्नुहुन्छ। मिनिमम ब्याचलर डिग्री प्रिफर मास्टर्स डिग्री इन म्यानेजमेन्ट फर सिनियर अफिसर जुनियर अफिसर एन्ड मिनिमम इन्टरमिडिएट लेभल प्रिफरेबल ब्याचलर्स डिग्री इन म्यानेजमेन्ट फर सुपरभाइजर सिनियर असिस्टेन्ट फ्रम अ रिकग्नाइज्ड युनिभर्सिटी कलेज। त्यसपछि यसको एक्सपिरियन्स हेर्न सक्नुहुन्छ। मिनिमम 3 इयर अफ टोटल ब्याङ्किङ एक्सपिरियन्स विथ एटलिस्ट 2 इयर्स अफ वर्किङ एक्सपिरियन्स इन बोथ ब्रान्च अपरेसन एन्ड क्रेडिट फर द सिनियर अफिसर जुनियर अफिसर पोजिसन होइन। त्यसपछि मिनिमम 3 इयर्स अफ टोटल ब्याङ्किङ एक्सपिरियन्स विथ एटलिस्ट 2 इयर अफ वर्किङ एक्सपिरियन्स इन बोथ ब्रान्च अपरेसन एन्ड क्रेडिट फर द सिनियर अफिसर जुनियर अफिसर पोजिसन भनेर भनेको छ। त्यसपछि अर्को यो सबै पोजिसनको लागि छुट्टा छुट्टै एक्सपिरियन्स भनेछ होइन। मिनिमम 3 इयर्स अफ टोटल ब्याङ्किङ एक्सपिरियन्स विथ एटलिस्ट 1 इयर अफ वर्किङ एक्सपिरियन्स इन ब्रान्च अपरेसन एन्ड क्रेडिट फर सुपरभाइजर सिनियर असिस्टेन्ट पोजिसन भनेर भनेछ। अनि मस्ट ह्याभ साउन्ड नलेज एन्ड एक्सपर्टाइज इन क्रेडिट एन्ड ब्रान्च अपरेसन भनेर भनेछ होइन। त्यसपछि एक्सेलेन्ट कम्युनिकेसन एन्ड लिडरसिप स्किल होइन। हजुरलाई कन्ट्रोल लिडरसिपको एउटा राम्रो गुण हुनुपर्छ भनेर भनेछ। त्यसपछि 5 नम्बरमा म्यानेजरिकल लेभल असिस्टेन्ट म्यानेजर फ्युमा माग गरेको छ। अनि एचओ डिपार्टमेन्ट्स इन्टरनल अडिट फाइनेन्स एन्ड ट्रेजरी रिस्क म्यानेजमेन्ट सेन्ट्रल अपरेसन एन्ड रिस्क डिपार्टमेन्ट भनेर भनेको छ। यसको लागि मिनिमम ब्याचलर डिग्री होइन ब्याचलर डिग्री गरेको हुनुपर्छ। अनि मिनिमम 2 इयर अफ एक्सपिरियन्स इन अफिसर लेभल इन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेर भनेको छ। अनि यसमा मस्ट ह्याभ साउन्ड नलेज अफ सेन्ट्रल ब्याङ्क डाइरेक्टिभ्स BAFIA कम्पनी एक्ट 2063 इन्कम ट्याक्स एक्ट 2058 होइन NAS IAS NFRS अफिसर लेभल 6 नम्बरमा हेर्न सक्नुहुन्छ। अफिसर लेभल सिनियर अफिसर जुनियर अफिसर यसमा फ्युमा माग गरेको छ। अनि एचओ डिपार्टमेन्ट इन्टरनल अडिट फाइनेन्स एन्ड ट्रेजरी रिस्क म्यानेजमेन्ट सेन्ट्रल होइन अपरेसन एन्ड क्रेडिट डिपार्टमेन्ट यसमा हेर्न सक्नुहुन्छ। अनि यसमा रिक्वायरमेन्ट मिनिमम ब्याचलर्स डिग्री प्रिफर मास्टर्स डिग्री इन म्यानेजमेन्ट फाइनेन्स अर क्वालिफाइड सेमी क्वालिफाइड फ्रम अ रिकग्नाइज युनिभर्सिटी कलेज। अनि यसमा मिनिमम 1 इयर अफ एक्सपिरियन्स इन रिलेभेन्ट फिल्ड एन्ड एटलिस्ट 1 इयर अफ एक्सपिरियन्स इन द ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स भनेर भनेको छ। अनि 7 नम्बरमा असिस्टेन्ट लेभलको लागि सुपरभाइजर सिनियर असिस्टेन्ट फ्युमा माग गरेको छ। यसमा एचओ डिपार्टमेन्ट इन्टरनल अडिट फाइनेन्स एन्ड ट्रेजरी रिस्क म्यानेजमेन्ट सेन्ट्रल अपरेसन एन्ड क्रेडिट डिपार्टमेन्ट। अनि यसमा रिक्वायरमेन्ट भन्दाखेरि मिनिमम इन्टरमिडिएट लेभलको लागि प्रिफरेबल ब्याचलर डिग्री इन म्यानेजमेन्ट फ्रम अ रिकग्नाइज युनिभर्सिटी कलेज मिनिमम 2 इयर अफ एक्सपिरियन्स इन रिलेभेन्ट फिल्ड एन्ड एटलिस्ट 1 इयर अफ एक्सपिरियन्स इन द ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स। त्यसपछि अदर जेनरल रिक्वायरमेन्ट्स फर अल एबो पोजिसनको लागि रिक्वायरमेन्ट हेर्न सक्नुहुन्छ। त्यसपछि यसको रिक्वायरमेन्टमा एज नट एक्सटेन्डिङ 35 होइन 35 इयर्स फर सुपरभाइजर सिनियर असिस्टेन्ट नट एक्सटेन्डिङ 40 इयर्स फर सिनियर अफिसर जुनियर अफिसर एन्ड नट एक्सटेन्डिङ 52 years for chief manager senior manager assistant manager as on the deadline for application। अनि त्यसपछि छ द कर्पोरेसन पोजिसन विल बी अफर्ड एज पर जब एक्सपिरियन्स एन्ड क्वालिफाइड एज अ डिजर्भ्स भनेर भनेछ। यसमा हजुरले एज भनेको 35 वर्ष ननाएको हुनुपर्छ। अनि अफिसर जुनियर अफिसर एन्ड यसको लागि होइन अरू यो सुपरभाइजर सिनियर असिस्टेन्ट र असिस्टेन्टको लागि 40 वर्ष 35 वर्ष ननाएको हुनुपर्छ।
र सेनियर अफिसर जुनियर अफिसरको लागि 40 वर्ष ननाएको हुनुपर्छ र म्यानेजरहरूको लागि 52 वर्ष ननाएको हुनुपर्छ भनेर भनेको छ हैन। अनि फर्म भर्दाखेरि यो हजुरको एक्सपिरियन्स अनि क्वालिफिकेसन्सहरू एकदम चाहिन्छ नै। अनि हाउ टु अप्लाईमा meeting the above criteria, interested candidate may apply along with the application at least CV passport size photograph with a photocopy of citizenship and educational certificate by email। यसमा इमेल गरेर अप्लाई गर्न सक्नुहुन्छ vacancy@lumbinivikasbank.com। यहाँ यसको लिङ्क डिस्क्रिप्सनमा दिएको छ, त्यसमा गएर हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। यसमा हेर्न सक्नुहुन्छ श्रावण 20 गतेसम्म यसमा अप्लाई गर्न सक्नुहुन्छ। अनि कन्ट्याक्ट डिटेल हेर्न सक्नुहुन्छ लुम्बिनी विकास ब्याङ्क लिमिटेड, 4th फ्लोर, सनराइज बीच पार्क, दिल्ली बजार, काठमाडौँ। वेबसाइट www.lumbinivikas.com विकासब्याङ्क.com। अनि फोन नम्बर पनि दिएको छ, यसमा अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियोमा यति नै। हामी हजुरको लागि धेरै मेहनत गर्छौँ, एउटा सानो लाइक गरेर हामीलाई अलि सपोर्ट गरिदिनु होला। अनि यस्तै भिडियो अझै हेर्न चाहनुहुन्छ भने भिडियोलाई यो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई। जय नेपाल। हजुरको दिन शुभ होस्।